नेपालमा राजतन्त्र अस्तु भइसक्यो, फर्किँदैन। 10 वर्षसम्म चलाउँछौँ हामी, टिक्छौँ भनेर हिँडिरहेछन्। मैले त 1 महिना राम्ररी टिक्छ भन्ने मलाई लाग्दैन। 1 महिनामै ढल्छ सरकार। यो संघीयताले राष्ट्र टुक्रिँदैन, राष्ट्रियता कमजोर हुन्न। जुनसुकै बेला जे कुरा पनि चाहिँ डिबेटमा ल्याउन मिल्छ, गर्न मिल्छ। अहिले के व्यवस्था परिवर्तनको आन्दोलन हो? नेकपा एमाले विभाजन हुँदैन। हिजोभन्दा 100% थपेरै अझै चाहिँ शुद्ध यो देउवा सरकार बन्छ भने मलाई लागेको छैन। पूर्ण विश्वास लिनुहोस्, नेकपा एमाले दुलामा लुक्दैन। भारतले नमानेको कारणले गर्दाखेरि नेपालले चाहेर पनि तुइन विस्थापन गर्न नसकेको, आफूले के बोल्दैछु त्यही पनि थाहा नपाउने गरिकन अझै नेपालको डिक्सनरीमा नभएका कतिपय शब्दहरू रचना गरिकन बोल्दै हुनुहुन्छ। यसले कसैको हित गर्दैन। संघीयता प्रणाली भनेको एक किसिमले पावरको सेयरिङ हो। संविधान र कानुनले दिएको अधिकारलाई कसरी प्रयोग भयो त्यसमाथि आधारित भएकोले गर्दा प्रधानमन्त्रीमाथि मुद्दा चल्नै सक्दैन। संसदीय प्रणाली भनेको मूलतः प्रधानमन्त्रीय प्रणाली हो। राष्ट्रपति पदमा रहुन्जेल मुद्दा चल्दैन, तर पदबाट हटेपछि सामान्य राष्ट्रपतिज्यूलाई पनि मुद्दा चल्दैन भन्ने छुट कहीँ दिएको छैन। न अदालतले एकता गराउँछ, न विभाजन गराउँछ। एकले अर्कालाई सिध्याउने कुबाटोमा कोही नलाग्नुस्। तातो तातो रिसले निर्णय प्रभावित हुन्छ। पूर्व मन्त्री एवं नेकपा एमालेका नेता लालबाबु पण्डितसँग कुराकानी गर्न गइरहेको छु। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म विषयवस्तुको सुरुवात सर्वोच्च अदालतको पछिल्लो फैसला, खास गरी यहाँहरूको पार्टीले गरेको कारबाहीसँग सम्बन्धित रहेर उठाउन चाहन्छु। कर्णाली प्रदेशका 4 जना सांसदहरूलाई यहाँहरूले कारबाही गराउनु भएको थियो, त्यो थामिएको थियो। फेरि सर्वोच्च अदालतले अर्को फैसलाद्वारा त्यसलाई सदर गरिदिएको छ। यहाँहरूको पक्षमा फैसला भएको छ। यो दलीय व्यवस्था हो, यहाँहरूले उठाउँदै आएको एजेन्डा पनि थियो। अब यहाँहरूको पार्टीभित्र कारबाहीको प्रसङ्ग नि छ, त्यहाँभित्र अनेकन द्वन्द्व पनि छन्। यो सर्वोच्च अदालतको पछिल्लो फैसलालाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? सर्वोच्च अदालतको फैसला चाहिँ पछिल्लो फैसला हजुर एक किसिमले बहुदलीय व्यवस्थालाई स्वीकार गरेर अनि कानुनी रूपमा जे व्यवस्था, जे परिकल्पना र जे विश्वासको साथ अगाडि आएको हो त्यो अहिले ठिक छ। विगतमा कमजोरी भएको थियो, त्यो कमजोरीलाई सर्वोच्च अदालतले नै सच्याएको हुनाले अहिलेको फैसलालाई स्वागत योग्य भन्नुपर्छ भन्ने मलाई लाग्छ। भ्याकेट निवेदनमा रकेट हान्दियो होइन सर्वोच्चले? अब कानुनी रूपमा कुनै कुरा अदालतबाटै पनि कमजोरी भयो भने हजुर त्यसलाई पुनः कानुनी प्रक्रियाबाट नै सच्याउनु पर्ने भएकोले गर्दा भ्याकेन्टमा जानु चाहिँ कानुनी प्रक्रिया नै हो र विगतमा गरिएको कमजोरीलाई अहिले सर्वोच्च अदालतले चाहिँ सच्याएको छ र अलिकति कुबाटो हिँड्न खोज्दा सुबाटो हिँड्ने गरी निर्णय आउनु त राम्रो कुरा हो। अब यसले त सर्वोच्च अदालतको पछिल्लो फैसलापछि त पार्टी औपचारिक रूपमा विभाजनको दिशातिर जाने हो नि होइन? किनभने अब अर्को पक्षको सांसदहरूलाई त्यसरी कारबाही भयो। अब कारबाही अब त्यो स्वाभाविक पनि थियो, दलीय हिसाबमा चाहिँ व्यवस्थाको लागि भन्ने कुराहरू थियो। यसले एउटा बाटो चाहिँ तय गरिदियो होइन विभाजनको लागि? मिल्ला मिल्ला जस्तो छ, विभाजन हुने जस्तो देखियो त। अब अदालतको काम
न्याय दिने हो, न्याय दिएको छ। न अदालतले एकता गराउँछ न विभाजन गराउँछ। त्यो त अदालतले त एक विभाजन त गराएकै हो नि अस्तिको योभन्दा अघिल्लोचोटिको फैसलाको त। राजनीतिक रूपमा त्यतिखेर विभाजित स्थिति नै भएकोले गर्दा कि मिलेर आऊ कि त अलग भएर पुरानो ठाउँमा फर्क भनेको हो। राजनीतिक हिसाबले मिल्ने भएको भए अदालतको त्यो निर्णयले एक हुने कुरा रोकेको थिएन। 15 दिनको समय पनि थियो। हजुर। तर राजनीतिक रूपमा नमिलेकोले गर्दा अनि एउटै नाम जुधेको कारणले गर्दा कि नयाँ नाम सहित एक भएर आउन कि पुरानो ठाउँमा फर्कन भनेको हुनाले गर्दाखेरि हामीले नयाँ नाम सहित जान सकेनौँ, किनभने राजनीतिक रूपमा मिल्न नसकेको कारणले। अब पुरानो ठाउँमा फर्किँदा त्यो चाहिँ कानुनी रूपमा पुरानो ठाउँमा फर्किने वैधानिक व्यवस्था नै थियो। र पछिल्लो स्थितिमा भन्नुहुन्छ भने हरेक राजनीतिक पार्टीभित्र, समाजभित्र र परिवारभित्र र व्यक्तिभित्र पनि चलिरहेको हुन्छ। त्यो के चलिरहेको हुन्छ भने जीवन्त भित्र क्रिया प्रतिक्रिया चलिरहेको हुन्छ, ठिक र बेठिक चलिरहेको हुन्छ। हाम्रो शरीरमा ठिक र बेठिक पनि चलिरहेको हुँदाखेरि ठिक रहेको बेलामा रोग देखिँदैन, बेठिक भएको बेलामा रोग देखिन्छ। समाजमा पनि त्यही हो, राजनीतिक पार्टीमा पनि त्यही हो। तर राजनीतिक पार्टीहरू त आफू अनुकूल भए चाहिँ ठिक मान्ने, आफूभन्दा प्रतिकूल भयो भनेदेखि चाहिँ त्यसलाई बेठिक मान्ने, आफू अनुकूल चलाउन खोज्ने गर्ने देखियो नि त। क्षणिक रूपमा प्रतिक्रिया आउने भन्नेको अलग कुरा हो। जस्तो भनौँ न, डाक्टरले रोगीलाई सिधै एकैचोटि चाहिँ रोगको भन्दैन, तर रोग लुकाउन चाहिँ डाक्टर चाहँदैन, घुमाएर भन्छ। किन भन्दाखेरि सिधै भन्यो भने कहिलेकाहीँ प्राण जान सक्छ। है। त्यसकारणले गर्दाखेरि डाक्टरको काम प्राण बचाउने हो, होइन? त्यसैले गर्दा उपचार गर्ने कुरा हो। त त्यसैले गर्दाखेरि अदालतको निर्णयहरू कतिपय व्यक्तिलाई चित्त नबुझ्न सक्छ, कतिपय संस्थालाई चित्त नबुझ्न सक्छ, तर मान्नु त पर्छ। अब अर्को आधारशिला खडा हुनसक्छ भोलिको दिनमा। यो अहिले वर्तमान सरकारकै आधिकारिकतामा पनि यहाँहरूले जुन प्रश्न उठाइराख्नु भएको छ, त्यसले अर्को एउटा बाटो पनि तय गर्न सक्छ यो फैसलापछि। मैले त अदालतको फैसला आउन साथ मैले एउटा कुरा चाहिँ भनेको थिएँ। हजुर। केही वैधानिक, केही चाहिँ अदालतले ओभरटेक गरेको र ओभरटेक गरेकोमा के हो भन्दाखेरि मत दिँदाखेरि दलीय व्हिप नलाग्ने जुन भनेको थियो त्यो ओभरटेक हो। अर्को कुरा मैले भनेको थिएँ, भविष्यमा त्यतिखेर कुरै नचलेको, मागै नभएको, अनि भविष्यमा अविश्वासको प्रस्ताव आउँदा, महाअभियोग आउँदा, मूलतः महाअभियोग आउँदा स्वतन्त्रपूर्वक चाहिँ मत दिन पाइन्छ र मत दिँदा दलीय अनुशासन लाग्दैन। यो दुईटा कुरामा चाहिँ ओभरटेक भएको हो। त्यसकारणले गर्दाखेरि सर्वोच्चको निर्णय आफैमा ठिक या बेठिक भन्ने कुरा
छलफल गर्न पाइन्छ, आफ्नो धारणा बनाउन पाइन्छ। हजुर। तर के हो भने त्यो निर्णय कायम रहेसम्म निर्णयलाई पालना गर्नुपर्छ। पालना गर्ने कुराको विकल्प हुँदैन। अब यो अर्को प्रसङ्ग, जस्तो लुम्बिनीमा सरकार गठनको लागि निवेदन पेश भयो। अब कर्णालीको त लगभग सरकार अब थिरै भइहाल्यो, त्यहाँ चाहिँ अब चलाउन मिले पनि कारबाहीको सदर भए पछाडि त झन् अझै सरकार बलियो नै भयो। तर लुम्बिनीपट्टि यसो हेर्दाखेरि चाहिँ लुम्बिनीमा त्यहाँ फेरि अर्को सरकार गठनको कुराहरू आयो, नयाँ सरकार आयो, फेरि अब नयाँ प्रदेश प्रमुखहरू पनि नियुक्ति। यो खालको यो नियुक्ति सरुवा बरुवा सबै आफ्नो हिसाबकै हुनुपर्छ, यस्तै खाले चाहिँ चल्नुपर्छ भन्ने खालेमा चाहिँ यो राजनीति यसरी जाँदो रहेछ कि यहाँले त अब त्यहाँ पूर्व मन्त्रीको हिसाबले त्यहाँ चाहिँ अनुभव पनि लिनुभयो, त्यहाँ त्यो त्यो खालको एउटा जन्जालै हुन्छ कि अथवा अरूले दबाब दिँदो रहेछन् कि के हो यो, कि आफ्नो स्वार्थ अनुकूल जसरी हुन्छ चलाउँ भन्ने हुन्छ? मैले एउटा कुरा चाहिँ निरन्तर भन्दै आएको कि हामी पहिलोचोटि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान कार्यान्वयनमा गएका छौँ। कार्यान्वयनको सुरुका चरणहरूमा अप्ठ्याराहरू आउँछन्, दुविधाहरू आउँछन्, त्यसलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ। नेपालको सन्दर्भमा मैले भन्ने गरेको छु, नेपालमा प्रणालीको विकास गर्न चाहिँ नेपालका राजनीतिक पार्टी, राजनीतिक दलका नेताहरू कम ध्यान दिन्छन् र व्यक्तिको अनुहारलाई बढी ध्यान दिने र व्यक्तिको अनुहारलाई प्रमुख ठान्ने, प्रणालीलाई गौण ठान्ने प्रवृत्ति छ। त्यसमा राजनीतिक दलको प्रमुख नेता नै बढी जिम्मेवार हुन्छन् कि त्यहाँभित्र अरू झुन्डहरू हुन्छन्? मैले त्यो प्रसङ्ग कहाँ पनि भने, अब अघिल्लो दिनसम्म यहाँ चाहिँ सिंहदरबारमा भइराख्दाखेरि अब आफ्नो पद खुस्केकै थाहा नहुने अवस्था, एउटा मन्त्रीलाई त्योभन्दा जस्तो अवस्था कहिले हुन्छ? अब मलाई अहिलेको मात्रै कुरा नगरौँ। हजुर। सम्भवतः यो 50 सालतिरको कुरा हुनुपर्छ। 6 जना मन्त्रीहरू, हजुर, त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। 6 जना मन्त्रीहरू पुलिस क्लबमा, हजुर, काठमाडौँको पुलिस क्लबमा एउटा सांस्कृतिक कार्यक्रम हेर्दै हुनुहुन्थ्यो। मन्त्रीज्यूहरू हेर्दै गरेको ठाउँमा उहाँको आर्मी सुरक्षाकर्मीले त्यहीँ गएर मन्त्रीज्यू अब मन्त्रीज्यू रहनु भएन, त्यसकारण म चाहिँ स्याल्युट गरेर बिदा माग्न आएको। मैले यो पुरानो कुरा सम्झाएँ। म आफै पनि दोस्रोचोटि मन्त्री हुँदाखेरि मैले अरूबाट थाहा पाएँ कि म मन्त्री रहिनँ भन्ने। राम्रो के हुन्छ भन्ने हो भने अलिकति थोरै जानकारी दिएर अनि चाहिँ परिवर्तन गर्दा राम्रो हो। तर जानकारी नै नदिकन परिवर्तन गर्दाखेरि त्यतिखेर चाहिँ प्रहरी क्लबमा तत्कालीन मन्त्रीज्यूले के अनुभूति गर्नुभयो? यहाँले के अनुभूति गर्नुभयो त अस्तिको चोटि? मैले भन्नुपर्छ भने मैले सार्वजनिक रूपमै भने प्रधानमन्त्रीको अधिकार हो, गर्नुभयो। तर मलाई चाहिँ हजुर हजुर अग्रिम जानकारी दिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने मैले सार्वजनिक अभिव्यक्ति। त्यति बेला गुटको शिकार परेको त भन्ने फिल भयो कि भएन? मैले त्यतिखेर गुट भन्दा पनि हजुर त्यतिखेर राजनीतिक
पार्टीभित्र बाह्य कम तर आन्तरिक रूपमा अन्तर्द्वन्द्व चलिरहेकै थियो। हजुर हो। अर्कोतिर भन्ने हो भने जुन बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले 6 जना मन्त्री हटाउनु भयो। त्यतिखेर चाहिँ शेरबहादुर देउबाजीकै नेतृत्वमा पार्टीभित्र अन्तर्द्वन्द्व चलिरहेकै थियो। हजुर। मैले अहिलेको कुरासँग किन जोड्न खोजेको पुरानो कुरा भन्ने हो भने संसदीय प्रणाली भनेको मूलतः प्रधानमन्त्रीय प्रणाली हो। दुई मत छैन, त्यसमा कुनै दुई मत छैन। हजुर। त विगतमा पनि त्यो देखिएको छ र अहिले पनि त्यो देखिएको छ। किनभने प्रणालीको विकास भएन, संस्कारको विकास भएन। अब त्यसमा नि जस्तो एउटा व्यक्ति जो लामो समय राजनीतिमा लागेको हुन्छ, उसले पनि आफ्नो चाहिँ जीवनका धेरै कुराहरू त्यहाँ त्याग तपस्या बलिदान गरेर त्यो उचाइमा आएको हुन्छ। एउटा मन्त्री भनेपछि समाजको चाहिँ केही न केही उसबाट आउन सक्ने नीति नियम कामको केही अपेक्षा हुन्छ। अब त्यो मन्त्री आफ्नो दल अन्डर त रहनुपर्छ, मूलत हो। अब हाम्रो व्यवस्था नै प्रधानमन्त्री पद्धतिभित्र छ, त्यहाँभित्र पनि रहनुपर्छ। तर उसलाई न्यूनतम सानो कुराको जानकारी नै हुन नहुने अवस्था भनेको त अर्को निर्दलीयता, अर्को चाहिँ त्यहाँभित्र निरङ्कुशता देखिएन भने। अब संसदीय व्यवस्थाका केही अवगुणहरू पनि छन्। यो अवगुणै भयो। यसलाई व्यवहारिक रूपमा उतार्दा यसलाई गुणमा पनि रूपान्तरण गर्न सकिन्छ। तर मन लागेन भने जे पर्छ भन्ने परोस्, निर्णय गरियो भनिसकेपछि त्यो निर्णयको मनमा अलिकति चिसो जसलाई चाहिँ मार परेको हुन्छ उनमा चाहिँ रहने कुरा हो। तर उनको अधिकारको कुरा भएन। अधिकार चाहिँ अन्यत्र छ। हजुर। तर के हो भने अधिकार प्राप्त अधिकारीले अधिकार प्रयोग गर्दाखेरि अलिकति सुपाच्य गरिकन प्रयोग गरिदियो भने त्यसैबाट चाहिँ अधिकार प्राप्त अधिकारीको कुशलताको परीक्षण हुने भयो। तर निरीह हुने रहेछन् नि त मन्त्रीहरू पनि। अब हामीले देख्दाखेरि त ओहो मन्त्री सबै भन्ने हुन्छ, तर यसो भित्रभित्र त उनीहरू चाहिँ असाध्यै निरीह पो हुने रहेछन् है। मन्त्रीहरू मन्त्रालयमा निर्णयमा सही गर्छन्। हजुर। र मन्त्रालयबाट पुगेको जुन पुग्नुपर्ने क्याबिनेटमा पुग्नुपर्ने विषयवस्तुहरू क्याबिनेटमा पुगिसकेपछि क्याबिनेटमा प्लिट गर्ने अथवा आफ्नो राय राख्ने अधिकार मात्र हुन्छ। निर्णय गर्ने अधिकार प्रधानमन्त्रीको हुने भएकोले गर्दाखेरि प्रधानमन्त्रीय प्रणालीमा, संसदीय प्रणालीमा मूलतः गुण दोषको भागीदार प्रधानमन्त्री नै हुने भएकोले गर्दा राम्रो गरेका छु कि नराम्रो गरेका छु मूलतः जवाबदेही उहाँहरूले नै लिनुपर्ने हुन्छ। तर जुन मन्त्रालयमा जुन दिनसम्म जुन मन्त्री रहनुहुन्छ काम गर्दाखेरि जिम्मेवारी र जवाबदेही बोक्नुपर्छ। संविधान अनुसार, कानुन अनुसार प्रधानमन्त्रीसँग सम्बन्धित मन्त्री जवाफदेही रहनुपर्ने संविधानले नै व्यवस्था गरेको छ। यसमा दुई मत रहेन हो। अब त्यसो हो भने प्रधानमन्त्रीसँग त्यसरी रहँदाखेरि त जुन भ्रष्टाचारका केस आउँदा, यी विभिन्न यो त काण्डहरू आउँदाखेरि त सम्बन्धित मन्त्री चाहिँ जेल जाने, प्रधानमन्त्री चाहिँ जवाफदेही बन्नुपर्ने हुँदैन। त्यस्तोमा निर्णय प्रक्रियामा प्रधानमन्त्री हिजोको दिनमा सहभागी भएपछि कानुनी रूपमा नीतिगत निर्णय मात्रै हो भने प्रधानमन्त्रीमाथि लाग्दैन। तर प्रधानमन्त्री कुनै मन्त्रालयको आफै जिम्मेवार अन्तिम निर्णयकर्ता हो भने
त्यसमा कानुनले छुट दिएछ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दा यो घटना, निर्णय प्रक्रिया संविधान र कानुनले दिएको अधिकारलाई कसरी प्रयोग भयो त्यसमाथि आधारित भएकोले गर्दा प्रधानमन्त्रीमाथि मुद्दा चल्नै सक्दैन भन्ने होइन। मुद्दा चल्न सक्छ। देशको संविधानले त राष्ट्रपति पदमा रहुन्जेल मुद्दा चल्दैन, तर पदबाट हटेपछि सामान्य राष्ट्रपतिज्यूलाई पनि मुद्दा चल्दैन भन्ने छुट कहीँ दिएको छैन। कानुनभन्दा माथि त कोही रहेन पनि। म यो प्रसङ्ग यो व्यवस्थासँगै सम्बन्धित भएको भएर म एउटा प्रसङ्गहरूको जोड्छु। जस्तो अहिलेको व्यवस्थामा यहाँहरूले नै लेखेर ल्याएको संविधान हो, अहिलेको हिसाबमा यो व्यवस्था ठिक छ? अन्तरात्माले के भन्छ? यसलाई एक शब्दमा मात्र लिन्छु म जवाब। तुलनात्मक रूपमा ठिक छ र कमजोरी नभएको कुनै व्यवस्थै हुँदैन। खेलो असाध्यै सुरु भयो नि त। जस्तो यही व्यवस्था ठिक छ भन्ने हो भने पनि अब त सांसद भएर आइसके पछाडि धारा 75 अनुसार त अब दलीय हुइप त लागेन त्यसमा। भनेपछि भोलिको दिनमा चाहिँ अस्थिरताको विचारोपण हुन्छ भनेर जुन यहाँले पनि उठाइराख्नु भएको छ त्यो एजेन्डा, त्यो हिसाबले त यो अहिलेको व्यवस्था पनि त कहीँ कतै गल्ती पो भएछ कि फेरि? संविधानमा गलत लेखिएको छैन, प्रयोगमा गलत हो। समय सन्दर्भमा त्यसको व्याख्याले अलिकति ट्र्याक छोडेको हुनाले यसको चाहिँ उल्टो प्रभाव देखिन सक्छ भन्ने नै लागिरहेको छ। त्यस कारणले जसरी अघि सुरुमै यहाँले भ्याकेन्टको प्रश्न चाहिँ उठाउनु हो, जहाँसम्म ट्र्याकबाट अलिकति बाहिर गएर फैसला भएको छ, भ्याकेन्टमा गएर भविष्यमा यसलाई सुधार्नु बाहेक विकल्प छैन। यो सुधार्ने भन्ने प्रसङ्गमा जस्तो केही कुराहरू उठिरहेको छन्। निवर्तमान प्रधानमन्त्रीज्यूको नजिकको केही व्यक्तिहरूले पनि भनिरहेका छन् यो सङ्घीयताको विषयमा फेरि एकचोटि पुनर्विचार गर्नुपर्ने जस्तो देखिन्छ। अब यो धर्मको विषयमा पनि अब यो जनमत सङ्ग्रह लगायतका कुराहरू छन्। अन्य केही राजनीतिक दलहरू पनि त्यसमा चाहिँ तातिरहेका छन्। विभिन्न समूह गुटहरू पनि यो हो भनेर उचालिरहेका छन्। यसमा यहाँको धारणा के छ? व्यक्तिगत रूपमा कसले के कुरा भने त्यो अर्कोतिर हो। हजुर, अहिले पनि हाम्रो संविधानले के भनिरहेछ? बहुलवादमा आधारित बहुदलीय व्यवस्था भने हो। बहुलवाद भनेपछि विचारमा चाहिँ रोक लगाएको छैन। तर जसले जे भन्यो त्यही विचारलाई संविधानले बोकेर अगाडि बढ्ने छुट पनि दिएको छैन। त्यसै कारणले गर्दा अहिले कतिपयलाई लाग्छ, म देख्छु, ज्ञानेन्द्रै आउने हो कि एजेन्डा नै बोकेर हिँडेका छन् नि कतिले ल्याउनै बोक्छ। पुनर्स्थापना हुनैपर्छ भनेर। हो। हाम्रो समाजमा एउटा कुरा छ, आफ्नो मान्छे चाहिँ मर्यो भने पीडा हुने त छँदैछ। हजुर, आगोले पोलिसकेपछि अस्तु बोकेर ल्याउने र त्यो अस्तु कहीँ सँगालेर राख्ने चलन छ, कहीँ पवित्रतापूर्वक बगाइदिने चलन छ। हो, नेपालमा राजतन्त्र अस्तु भइसक्यो, फर्किँदैन र त्यो अस्तु केहीले केही समयको निम्ति पीडा मनमा अमिलो बोकी बोकी पनि हिँडिरहेछन्। मैले मेरो बुझाइ यो हो। संहिताको विषयमा अर्को कुरा के हो भन्ने, धर्मनिरपेक्षता
चाहिँ हामीले ल्याएकै हो। आयातित हो भन्ने आरोप छ। त्यो त एउटा मात्र धर्म चाहिँ जबरजस्ती भिड्नुपर्छ भन्नेलाई लाग्न सक्छ। हजुर, म पनि हिन्दू हो र म हिन्दू भएकोले गर्दाखेरि म राजनीतिज्ञ नभएको भए मात्र हिन्दू धर्म मेरो धर्म प्यारो त्यही संसारभरि भइदिएको भए, अरू कुनै धर्मै नभएको भए त क्या मिठो हुन्थ्यो भन्ने लाग्नु स्वाभाविक हो। तर मेरो स्वतन्त्रतामाथि, म हिन्दू भएको कारणले गर्दाखेरि मेरो स्वतन्त्रतामाथि अरूले आँच पुर्याउनु हुँदैन। जहाँ आँच पुर्यायो त्यहाँ त्यो दण्डनीय हुनुपर्छ। यो संहिताको प्रसङ्गमा त अब खास गरी यो सानो देशलाई जरुरी पनि थिएन भन्ने थियो। अब त्यहाँ संसदमा अनेकन दिन विवादहरू पनि हुन्थे, म त्यसमा रिपोर्टिङमा पनि जान्थेँ, यहाँले विभिन्न धारणा राख्नुहुन्थ्यो। मैले यो प्रसङ्ग कहाँनिर जोड्न खोजेको भने अब आफ्नो अनुकूल बनाएर त्यो खेलो गरिराख्ने सरकार चाहिँ हरेक 2 वर्षसम्म त अविश्वास प्रस्ताव ल्याउन नपाउने व्यवस्था भइदिएपछि त्यो सकेपछि कसरी हुन्छ, को जुर्मुराउने हो, कसरी आफ्नो पक्षमा पार्ने हो, यस्तो खालको खेलो भइराख्ने संविधानले त कसरी समृद्ध नेपाल, सुखी नेपाली, फेरि अर्को चाहिँ दलदलमा फेरि 47 साल पछाडिका जसरी सरकार परिवर्तन हुने त्यस्तै भाषमा भाषिएन फेरि यो। यहाँले संघीयताको कुरा उठाउनु हो। हजुर, संसारभरि विभिन्न मोडलका संघीयता छन्। कसैलाई कुन ठाउँको संघीयताको मोडल मनपर्छ होला, कसैलाई कुन मनपर्छ। नेपालको संघीयता विशिष्ट किसिमको छ। छेउमै भारतमा 2 तहको संघीयता छ। हजुर, हामी कहाँ 3 तहको संघीयता। हामीले 3 तहको संघीयता किन अँगालेको? संघीयतामा जानुपर्ने भएको कारणले गर्दाखेरि संघीयता तर 3 तहको। किन भए हुन्थ्यो? प्रदेश सरकार चाहिँ खास त्यति नभए नि स्थानीय सरकारले नै त्यसलाई पावरफुल बनाए नि चल्थ्यो नि भन्ने आवाज अलिक बुलन्द छन् अहिले। स्थानीय र सङ्घ मात्र भएकोलाई, जस्तो कि स्थानीयलाई बढी अधिकार दिएर सङ्घ मात्रै रहने भनेको एकीकृत प्रणाली नै हो। त्यो पहिला पनि हो। सङ्घीय प्रणालीमा गइसकेपछि प्रदेश सरकार चाहिन्छ र 2 तहको नगएको हो। 2 तहको किन नगएको हो भने कि कतिपय गलत तरिकाले संघीयताको व्याख्या गरेर अनि नेपालको राष्ट्रियतालाई कमजोर बनाउने गरिकन, अझै भन्ने हो भने नेपाल राष्ट्रलाई टुक्र्याउने गरी, अझै भन्ने हो भने कतिपयले त अरूको हितमा सोचेर अरूको सल्लाहमा चलेर अनि अरूको कपी गरेको र त्यो मोडलको संघीयताको माग गरे हो। अहिले हेर्नुहुन्छ नि कतिपय संघीयता चाहिँ सुरुमा माग गर्नेहरू यो संघीयता त होइन हामीले मागेको भनेर पनि बुलन्द भएको भएर मैले यहाँलाई प्रश्न सोधेको हो। उहाँहरू बिचमा संघीयता चाहिन्छ, तर केन्द्र चाहिँ निम्छरो, तल चाहिँ बलियो र अझै हुँदाहुँदै नेपाल राष्ट्रबाट हजुर छुटिएर अलग हुन पाउने र अरू राष्ट्रसँग मिल्न पनि पाउने गरिकन, राष्ट्रियता नै समाप्त गर्ने गरिकन का संघीयताको वकालत समेत गरिरहेको कारणले गर्दा
हामी कुन संघीयताको? त्यसमा त हामी कोही पनि केन्द्र नेपाली नै बलियो, हजुर, प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न हजुर, गरेरै संघीयता 3 तहको ल्याएको हो। त्यसै कारणले गर्दा यो संघीयताले राष्ट्र टुक्रिदैन, राष्ट्रियता कमजोर हुन्न। दिगोपन यो संघीयताले नेपालीलाई खास दिएन नि। अहिले एउटा व्यक्ति अब यो महाकालीमा जो घर बनाउँदा लागेको ऋण तिर्नलाई ऊ चाहिँ नि पारी जाउँ भन्दाखेरि तुइन चाहिँ नि काट दिएर चाहिँ बग्नु परेको छ। हजारौँ नेपाली विदेशमा गएर चाहिँ श्रम अरबको खाडीमा श्रम जिउन बाध्य छन् भने अब यसले हामीलाई त के दियो त? जस्तै म एउटा युवा भएँ, अब मलाई यो व्यवस्थाले भोलिको दिनमा के दिन्छ? मैले सर र आफूले चाहिँ नि काम पाउने भनौँ न, अब समृद्ध नेपाल सुखी नेपाली जुन नारा थियो यहाँहरूले दिएको हिजो, त्यो अनुसार मैले अगाडि बढ्न सक्ने अवस्था रहन्छ म जस्ता युवाले भोलिका दिनमा? म एउटा कुरा सोध्छु, हजुर, बच्चा जन्मिँदा हजुर, बाबुआमाले कति दुःख पाएको हुन्छ हो? हो। तर बच्चा जन्मेको लगत्तै यसले मलाई के फल दियो भन्ने हो भने नहुर्कुन्जेल विभिन्न चरणमा विभिन्न दुःख कष्ट गरेरै चाहिँ उसले स्याहार सुसार र लगानी गरिरहेको हुन्छ। किनभने म कमजोर भएको बेलामा मलाई फल दिन्छ, होइन कि? अहिले फल दिएन भने त्यतिखेर त खुसी मात्रै दिएको हुन्छ। अहिले त्यो फल दिएन भने हजुर, अहिले हामी संघीयताको एक किसिमले प्रारम्भिक चरणमा छौँ। प्रारम्भिक चरणमा छौँ। प्रारम्भिक चरणमै चाहिँ सम्पूर्ण फल एकैचोटि प्राप्त भइ नसकेको विश्लेषण गरेर अनि काम लाग्दैन भन्ने बुझ्नु गलत हो। एउटा कुरा म भन्न चाहन्छु। दोस्रो कुरा म भन्न चाहन्छु, 2072 सालमा भुइँचालो आउँदा हजुर, म मन्त्री नै थिएँ। त्यतिखेर व्यवस्थापन गर्न र त्यतिखेरको हाहाकार स्थिति र जिम्मेवारी कसले बोध गर्ने कसले नगर्ने चाहिँ मैले आफूले आफ्नै आँखाबाट हेरेको, भोगेर कार्यान्वयन गरेको स्थिति पनि हो। तुलनात्मक रूपमा कोरोना कार्यकाल भूकम्पभन्दा अझै खतरनाक हो लामो समय, धेरै मानिसहरूलाई हो। धेरै मानिस तर अहिले स्थानीयले, प्रदेशले जिम्मेवारी बोकिदिएको छ। हजुर, तैपनि त केन्द्रीय सरकारमाथि यति प्रश्न उठिरहेको छ भने र स्थानीय पनि नभएको भए, प्रदेश पनि नभएको भए अहिले केन्द्रको कस्तो प्रश्न उठ्ने थियो कल्पना गर्नुहोस्। त्यसैले गर्दाखेरि संघीयता प्रणाली भनेको एक किसिममा पावरको सेयरिङ हो। त्यो जरुरी भयो। हामीले त्यसमा भने होइन, त्यसका विकृतिहरू चाहिँ अलिक बढी नै भयो कि अथवा जुन अपेक्षा गरिएको त्यो चाहिँ जे हिसाबले चाहिँ नि फल रोपियो, त्यो रोपेको फलले अलिकति राम्रो, बिरुवाले अलिकति राम्रो फल दिन सकेन कि? अब अर्को यहाँहरूले हिजोको दिनमा घोषणापत्रमा उल्लेख गर्नुभएको, अहिले धेरै व्यक्तिहरूले अपेक्षा गरेको 2/3 प्रधानमन्त्री त अब यसरी घटेर 83 सिटमा झर्नुपर्ने अवस्थाहरू आउँदो रहेछ भने अब जनताबाटै प्रत्यक्ष निर्वाचित कार्यकारी अधिकार सहितको प्रधानमन्त्री लिएर आउनुपर्ने पो हो कि? यस्ता खालका विवाद, यस्ता खालका डिबेटहरू पनि समाजमा देखिन्छन्, सामाजिक सञ्जालमा देखिएका छन् भन्ने हिसाबले मैले यहाँलाई त्यो व्यवस्थामा सबै डिबेट चाहिँ जायज हुँदैन। हजुर, र समय अनुकूल डिबेट गर्नुपर्छ। हाम्रो समाजमा भन्छ नि, बेला नकुबेला बजिनेला। हजुर, जुनसुकै बेला जे कुरा पनि चाहिँ डिबेटमा ल्याउन मिल्छ, गर्न मिल्छ।
अहिले के व्यवस्था परिवर्तनको आन्दोलन हो? शासन व्यवस्थाले अलिकति अहिले दिएन अपेक्षा। अहिले संविधान सुधारको, संविधान संशोधनको कुनै प्रस्ताव छ? संविधान संशोधन त मधेस केन्द्रित दलहरूले त उठाइराखेकै छन्। उठाउने कुरा हो। हजुर। राज्यले औपचारिक रूपमा प्रस्ताव अगाडि सारेको छ? छैन नि। त्यो छैन भने ठिक छ। हजुर। यसैमा कसीबाट हजुर अगाडि बढ्नु पर्यो भने समाज गतिशील छ, राजनीति पनि गतिशील छ, व्यवस्था पनि गतिशील हुन्छ। हजुर हजुर। त्यसकारणले गर्दाखेरि गतिशीलतालाई रोक्नु हुँदैन। अहिले देख्नुहुन्छ नि, रोग लागेपछि त सुरुमा थियो नि कोरोना। हजुर। बुढाखारालाई मात्र लाग्छ, रोगीलाई मात्र लाग्छ। जब युवा, मलाई त लाग्दैन, जब युवाहरू पनि धमाधम दुःखद घटना हुन थाल्यो, हजुर, त्यतिखेर थियो बच्चालाई लाग्दैन भने अब बच्चालाई पनि लाग्छ भन्ने हो। रोग त जहिले पनि जहाँ पनि जसलाई पनि लाग्न सक्छ। त्यसबाट सतर्क र सहज हुनुपर्छ भन्ने चाहिँ हो। लागिसकेपछि उपचार पनि गर्नुपर्छ। त्यस कारणले अहिले कतिपय विषयवस्तुहरू हजुर बहुलवादी सोच अन्तर्गत आएको हुनाले गर्दा यसलाई अनौठो मान्नु हुँदैन। तर जसले जे उठाए त्यसैको पछाडि त्यही नै अन्तिम सत्य हो भनेर लुरु लुरु हिँड्नु पनि हुँदैन। अब यहाँ म यो प्रसङ्गलाई यहीँ छोड्छु। म यहाँको पार्टीसँग सम्बन्धित विषयमा केन्द्रित हुन्छु। अहिले अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच जुन खालको द्वन्द्व रस्साकसी चलिरहेको छ, यहाँलाई लाग्छ अन्तरात्माले भन्छ पार्टी एक हुन्छ, एक डिक्का हुन्छ? मैले सुरुदेखि अहिलेसम्म भन्दै आएको हुँ, नेकपा एमाले विभाजन हुँदैन। नेताहरू आइरहन्छन्, गइरहने स्थिति पनि हुन सक्छ। तर कोही पनि एकजना नेता एमालेबाट बाहिर जानुस् भन्ने मेरो चाहना छैन र मैले त्यो कल्पना गर्न सक्दिनँ। त्यो आम कार्यकर्ता र सबै जसले देशको विकास चाहने जनताहरूले त त्यो अपेक्षा गरेका छैनन्। अहिले त्यहाँ त त्यो अवस्था देखिँदैन नि अहिलेसम्म घटना। अहिले न सैद्धान्तिक विवाद छ, न राजनीतिक विवाद छ, गाली गलौजको मात्र विवाद हो, न कार्यनीतिको विवाद छ, न जनताको कुनै समस्यासँग जोडिएर विवाद छ। खास विवाद चाहिँ के को त? स्वार्थकै हो त? आत्मकेन्द्रित, स्वार्थ केन्द्रित र पार्टीको मेरो निम्ति मैले विधान मान्नु पर्दैन, मैले अनुशासन मान्नु पर्दैन र सामूहिक निर्णय मैले मान्नु पर्दैन। मलाई लाग्न साथ जतिखेर पनि विद्रोह गर्ने मेरो राइट हो। त्यसकारणले त्यो राइटलाई मैले प्रयोग गरेको हुँ। झगडा भयो भने विषय हुन्छ, रगडा भयो भने विषय हुँदैन। अब अलिअलि मनमुटाव हुँदा हुँदा अलिअलि झगडा देखिएर अनि रगडामा परिणत भएको छ। रगडा मनको कुरा हो। त्यसका मनको कुरा मिलाउन अलिकति समय लाग्छ। हुन त आजै दुई नेताहरू भेट्ने चाहिँ समय मिलाएर मन मिलाउने तर्फ लाग्नु भएको छ। बीचमा मन नमिल्दा क्षति बेहोर्नु परेको छ नेकपा एमालेले र त्यसको प्रभाव
जनतामा परेको छ, कार्यकर्तामा परेको छ। जनता, कार्यकर्ता, समर्थक, शुभचिन्तक पार्टी झगडामा होइन, रगडामा होइन, एक भएर अनि देश र जनताको समस्यामा केन्द्रित भइदिनुहोस् भन्ने चाहना छ। एकले अर्कालाई सिध्याउने कुबाटोमा कोही नलाग्नुहोस्। तातो तातो रिसले निर्णय प्रभावित हुन्छ र रिसमा गरिएका निर्णयहरू कुनै यथार्थपरक हुँदैन। आवेगमा बोलिएका कतिपय कुरा चाहिँ यथार्थपरक नहुन सक्छ र यो त्यसले वातावरण सबै आवेगमा बोलिएको हो त। त्यसरी चाहिँ तल्लो स्तरमा रहेर दुवै नेताले एकले अर्कालाई गाली गर्नु आवेगमा गरेको हो र यो? मैले अहिले भने होइन, मैले आजभन्दा 6 महिना अगाडिदेखि भनिरहेको छु। जुन बेला आन्तरिक रूपमै चाहिँ अलिकति थियो, त्यो बेला पनि मैले भनिरहेको छु कि नेताहरू आवेग र उत्तेजनामा आएर आफूले के बोल्दैछु त्यही पनि थाहा नपाउने गरिकन अझै नेपालको डिक्सनरीमा नभएका कतिपय शब्दहरू रचना गरिकन बोल्दै हुनुहुन्छ। यसले कसैको हित गर्दैन र यो आवेग र उत्तेजनाले सबैलाई क्षति गर्ने भएकोले गर्दा क्षति गरिसक्यो। अब क्षति नपुगोस् भनेर सम्हालिनु पर्ने अवस्था नेताहरूमा आएको छ। यदि सम्हालिनु भएन अपेक्षा भयो, अब कार्यकर्ताको अपेक्षा भयो, तर नेताहरूमा त त्यो आत्मबोध छैन। यदि उहाँहरूको यो स्थिति सम्हाल्न उहाँहरू लाग्नु भएन भने सबभन्दा बढी घाटा उहाँहरूलाई नै हुन्छ र सबभन्दा बढी दोषी उहाँहरू नै दुनियाँको नजरमा, पार्टी पङ्क्तिको नजरमा, नेपालीको नजरमा रहनुहुन्छ भन्ने मलाई लाग्छ। यो म सरकारको प्रसङ्गमा जान चाहन्छु। सरकारको अहिलेको काम कारबाही अथवा हजुर प्रधानमन्त्री नियुक्त गरेको हो। अर्को कुरा के हो भने प्रधानमन्त्री बनिसकेपछि जस्तो गठबन्धन बनेको छ, यो गठबन्धन पवित्र छैन। 10 वर्षसम्म चलाउँछौँ हामी, टिक्छौँ भनेर हिँडिरहेछन्। मैले त 1 महिना राम्ररी टिक्छ भन्ने मलाई लाग्दैन। 1 महिनामै ढल्छ त सरकार? अब सुन्नु न, हिजो मात्रै कुरा त बाहिर आएकै छ नि, कामरेड प्रचण्ड र देउबाजीको। त्यसो भए देउबाजीले म राजीनामा दिउँ भन्ने तहसम्मको आइसकेको हुनाले गर्दा अब स्वार्थ ढाल्ने स्वार्थको निम्ति मिल्नु भएको, बनाउने स्वार्थको निम्ति लाग्नु भएको छैन। त्यहीँनिर नै अहिले छ कि देउबाजी प्रधानमन्त्री हो कि प्रचण्डजी प्रधानमन्त्री हो। अनि म के कम भनेर उपेन्द्रजीको पनि सुर कम छैन। अलिअलि त्यतिखेर अलि उराल्नेमा माधव कुमार नेपाल पनि हुनुहुन्थ्यो। अब अहिले तर्किँदै आउनु भएको छ र अझै भन्ने हो भने त्यहाँ अर्को एक मात्र मान्य भएको पार्टी पनि त्यहाँ रहेको छ। ती पार्टी पनि तर्केर गइसकेको स्थिति भएकोले गर्दा यो गठबन्धन लामो समय चल्दैन र यसले काम गर्नलाई आएकै होइन। यो त खालि काम गर्नेलाई हटाएर अनि रिस फेर्नको निम्ति र चाहिँ हिजो गरिएका कतिपय कामहरू, राम्रा कामहरूको पनि यही बेला हो कि त्यो भविष्यको चुनावसम्म चाहिँ त्यसको नामो निशान मेटाउन पाइयो भने त काम गरेर श्रेष्ठ हुने होइन कि काम नगरिकन पनि भत्काएर श्रेष्ठ हुने काममा चाहिँ अहिले लाग्नु भएको छ। काममा केन्द्रित भएर भ्रष्टाचारमा केन्द्रित नभएको भएदेखि त पूर्ववर्ती सरकार नै असाध्यै रूपमा अगाडि बढ्थ्यो होला नि त। त्यो चाहिँ भएन, व्यवस्था नै ढालिदिनुपर्छ भनेर अगाडि बढ्यो, त्यही भएर हामी लाग्यौँ भन्छन् उनीहरू। अब मनगढन्त भनाइहरू त के हुन्छन्, परिणामले देखिनु पर्यो। र अर्को कुरा के हो भने नेपालीहरूमा छिटो छिटो मन चाहिँ परिवर्तन हुने अलिकति बानी पनि छ। मासु भात दियो भने
गुन्द्रुक खोज्न जाने, हजुर, अनि चाहिँ अरूले मासु भात खाएको छ भने यो गुन्द्रुक सधैँ कति खानु भन्ने चाहिँ हुने भएकोले गर्दाखेरि छिटो छिटो कसीमा नजाँचिकन परिवर्तन मात्रै खोज्ने कुरालाई मैले अर्को अर्थमा भन्नुपर्दा किसानहरूले दहीलाई चाहिँ मथेर मही बनाउँछन् अनि महीबाट घिउ निकाल्छन्। तर घिउ तयार भइसकेको बेलामा पनि त्यो मथ्ने काम घट्ने काम गर्यो भने अनि त्यो घिउ पनि हराएर जाने स्थिति हुन्छ। अनि त्यतिखेर चाहिँ खोइ मेरो घिउ भन्ने हो भने आफ्नै कारणले त्यो घिउ समाप्त भएको हुन्छ। त्यस कारणले त्यसको रूप परिवर्तन भइसकेको हुन्छ। त्यो बेला पस्ताउनुको कुनै अर्थ हुँदैन भन्ने मलाई लाग्छ। अब यो सरकार अहिले त मन्त्रीमण्डल पनि बनाउन सकिरहेको छैन, सुनिराख्नु भएको छ, साझा कार्यक्रम पनि ल्याउन सकिरहेको स्थिति छैन। अर्को कुरा हो भने प्रधानमन्त्रीको टुप्पोमा म बस्न पाऊँ कि म बस्न पाऊँ त्यही विवाद सुरु भएको छ। कतिपय यहाँहरूले सुन्नुहुन्छ होटलहरूमा विभिन्न किसिमको क्रियाकलाप सुरु भएको छन्, कतिपय मन्त्रालयका विभिन्न किसिमका क्रियाकलाप सुरु भएका छन्। तपाईँहरू सबै सार्वजनिक सञ्चार माध्यममै आएका छन्। राम्रो कुरा भन्दा चाहिँ नराम्रो कुरा धेरै आउन थालिरहेकोले गर्दाखेरि मैले एकदमै 100मा 100% शुद्ध चाहिँ हिजो पनि थियो र एकदम हिजोभन्दा 100% थपेरै अझै चाहिँ शुद्ध यो देउवा सरकार बन्छ भने मलाई लागेको छैन। त्यो त हिजो पनि थिएन, यहाँले स्वीकार गरिहाल्नुभयो। अब यो भोलि पनि छैन। अब एउटा प्रसङ्ग उठेको छ नि, दोस्रो पुस्ताका जाग्नु पर्यो भन्ने। कहिले जाग्ने त ती दोस्रो पुस्ताका नेताहरू? अब हामी लिन्छौँ, तिमीहरूले सकेनौ, बुढाखाडा अब रेस्ट गर भन्ने कहिले? प्रतिस्पर्धामा नसक्ने अनि टिका लाएर पशुपतिमा गएर अनि पशुपतिको टिका लाएर फुल चाहिँ कानमा हालेर अनि चाहिँ हामी जित्यौँ भनेर चाहिँ त्यो सम्भव छैन। प्रतिस्पर्धाबाटै आउनुपर्छ। त्यसको लागि त अधिवेशन हुँदैछ, अधिवेशनबाट आउने होला। प्रतिस्पर्धाबाट चाहिँ विधि र प्रक्रियाबाटै आउनुपर्छ। जहिलेसम्म टिके प्रथा रहन्छ यो सरकार पनि टिके जस्तै भयो होइन? यहाँहरूको भनाइमा चाहिँ अदालतले टिका लगाइदियो, सुरुमा टिका लगाइदियो, पछि अनुमोदित भयो। पछि अनुमोदित भएकोलाई त अनुमोदित भएको मान्नु पर्यो। अब म यो अन्तिम समयमा नि छु। यो प्रसङ्ग एउटा गत शुक्रबारको चर्चित पनि छ। यद्यपि गृह मन्त्रालयले एउटा छानबिन समिति बनायो। महाकालीबाट घर बनाउँदा लागेको ऋण तिर्नलाई विदेशको भारतीय भूमिबाट नेपाल जान्छु भन्ने हिसाबले तर्दै गर्दाखेरि त्यहाँ भारतीय सुरक्षा बलले चाहिँ त्यसरी लट्ठा काटिदिएपछि महाकालीमा जो जयसिंह धामी बेपत्ता भए, यो अवस्थालाई यहाँले कसरी हेर्नुभएको छ? त्यो घटना यदि साँच्चै भएको हो भने दुःखदायी हो, अपराधपूर्ण हो, दण्डनीय हो। त्यस कारणले छानबिन टोली बनाएको छ र त्यो छानबिन टोलीको प्रतिवेदन आओस्। कारबाही गर्न सक्ने हैसियत राख्छ नेपालले? नेपालले भारतसँग जसले त्यो गरेको हो भारतले तिनलाई दण्डित गर्नुपर्छ। भारतीय अदालतमा पनि मुद्दा गएको छ र अर्को कुरा पीडितलाई दण्ड क्षतिपूर्ति हजुर, जो अपराधी छन् त्यसलाई दण्ड हजुर र पीडितलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने एउटा कुरा हो। हिजो एकजना गौतम थरका त्यहाँ गोली नै लागेर मरे त 4-5 वर्ष अगाडि। अर्को कुरा म यसैसँग जोडिएर भन्न चाहन्छु कि त्यो ठाउँमा नेपाल सरकारको पहल कदमीमा दुईतर्फे सहमतिमा पुल बन्नुपर्छ। जहाँ यो ट्विनको कुरा हो, महाकाली नदीमा ट्विन विस्थापित गर्नको निम्ति भारतले नमानेको कारणले गर्दाखेरि
नेपालले चाहेर पनि तुइन व्यवस्थापन गर्न नसकेको नत्र त त्यो साझा शर्मा ओली अघिल्लोचोटि प्रधानमन्त्री हुँदा म आफै पनि सरकारमा त्यो मन्त्रालयको हजुर जिम्मेवारीमा भएकोले गर्दाखेरि सीमासँग जोडिएको विषयवस्तु भएकोले गर्दा एक्लै निर्णय गर्ने सक्ने स्थिति नभएकोले गर्दा चाहिँ हो र पहल कदमी गरेर पुल बनाउनु पर्छ भन्ने मलाई लाग्छ र जहाँसम्म बनाउनु पर्यो। अब अहिलेको तत्कालको लागि चाहिँ सरकारले क्षतिपूर्ति दिनु पर्यो कि परेन, अथवा सरकारले अन्तर्राष्ट्रिय अदालतमा अथवा भारत सरकारसँग कूटनीतिक माध्यमबाट त्यहाँ जसले गल्ती गर्यो उसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ कि पर्दैन, त्यो पहल गर्नु। गृह मन्त्रालयले समिति बनाएको छ छानबिन। हजुर, त्यो समितिले त्यहाँ पुगिसकेको स्थिति छ। त्यसकारणले त्यो समितिको प्रतिवेदन आएपछि सरकारले थप प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। अब राजनीतिक दलहरूले चाहिँ यसमा आवाज दिनु पर्दैन, यहाँहरूले आवाज दिनु पर्दैन, यहाँहरूको त के भने राष्ट्रवादी शक्ति चाहिँ यही हो भन्ने थियो नि त। नेकपा एमाले त्यो घटनाको सन्दर्भमा यथार्थ छानबिन गरिकन सार्वजनिक गर्न, दोषीलाई दण्डित गर्न, पीडितलाई क्षतिपूर्ति दिनको निम्ति माग गरिसकेको र अन्य राजनीतिक दलहरूले पनि त्यो माग गरिरहेको एउटा स्थिति र कतिपय युवा सङ्घ, विद्यार्थी सङ्गठनहरूले चाहिँ सडकमै आएर पनि त्यो घटनाको विरोध गरिरहेको, क्षतिपूर्तिको माग गरिरहेको र भारतीय पक्षबाट जुन व्यवहार देखाइएको छ त्यो पञ्चशीलको सिद्धान्त अन्तर्गत भएन भनेर चाहिँ सार्वजनिक गरिरहेको बेलामा त्यो विषय कसैको निजी विषय वस्तु होइन, त्यो राष्ट्रियतासँग सम्बन्धित छ, त्यो सीमासँग सम्बन्धित छ, अझै भन्ने हो भने त्यो मानवाधिकारसँग पनि सम्बन्धित छ। हजुर हजुर। त्यसकारणले यसमा चुप रहनुपर्ने अथवा तर्किनुपर्ने कुनै स्थिति छैन। नेकपा एमाले भोलिका दिनमा विरोध गरेर यसलाई यो गर भनेर भन्न सक्ने अथवा सडकमा उत्रिन सक्ने, कार्यकर्ता उतार्न सक्ने हैसियत राख्छ यसमा? नेकपा एमाले आवश्यक पर्दा भारतसँग आँखा जुदाएर पटक पटक सरकारमा रहँदा होस् या नरहँदा होस् आफ्नो कुरा राखेको छ, चाहे त्यो राष्ट्रियताको सवाल होस् चाहे अन्य विषयहरू, सबै विषयहरूमा राख्दै आएको छ, राख्नेछ। पूर्ण विश्वास लिनुहोस्, नेकपा एमाले दुलामा लुक्दैन। भोलि यो केसमा कारबाही भएन त्यो प्रतिवेदन पछि पनि भने यो अदालतमा उठाउनु पर्ने हो कि अथवा सम्बन्धित निकायलाई झकझक्याउनु पर्ने हो कि कूटनीतिक पहल गर्न पर्ने हो कि यहाँको पार्टीको विदेश विभागले त्यसमा लाग्न पर्ने हो कि अगाडि बढ्छ? हरेक ठाउँबाट नेकपा एमाले अन्यायको विरुद्धमा, राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा, सुशासनको पक्षमा र जनतालाई सेवा दिने सन्दर्भमा निरन्तर जनताको प्रिय पार्टी भएकोले गर्दा लाग्छ यसमा कसैले शङ्का गरिराख्नुपर्ने स्थिति रहँदैन। भविष्यले देखाउँछ यो काम, भविष्यले उत्तर पाउँछ। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र आभार। हस्, धन्यवाद।